गोरखा हित सर्वोपरि थियो त्यही विजयको सम्मान कार्यक्रम थियो। त्यसमा सोसल मिडियामा एउटा चल्दैछ कि सेन्ट्रल युनिभर्सिटी चाहिँ सिलगढीमा अरे हिलमा होइन अरे, यो कुरा सरासर गलत हो। मेरो पहिलो करेस्पोन्डेन्स एचआरडी एडमिनिस्ट्रेसनसँग भइ पनि सक्यो र सेन्ट्रल युनिभर्सिटी चाहिँ हिलमै हुन्छ, तर हिलमा जुनै पनि ठाउँमा भए पनि सिलगढी होस् चाहे खरसाङ होस् चाहे कालिम्पोङ होस् त्यहाँ पनि दुई दुईवटा तीन तीनवटा डिपार्टमेन्ट हुन्छ र जुन सेन्ट्रल युनिभर्सिटी हुन्छ त्यसका साथमा अरू जग्गाले पनि त्यसको बेनिफिट पाउनेछन्। यो पनि क्लियरिफाई एक बार म गर्न निरजीले एउटा क्वेश्चन है, तपाईँले आफ्नो चुनावको प्रचारको दौरानमा एउटा स्टेटमेन्ट दिनुभएको थियो कि जब म जितेर विधानसभा जान्छु त्यहाँ जाँदाखेरि म हेलमेट लाएर टस लिएर विधानसभामा पस्छु भनेर भन्नु एउटा सङ्केत दिनुभएको थियो, यो के भन्नुभएको? हेर्नुहोस् अब त्यो अब अहिले विधानसभाको सेसन सुरु भएको छैन र दाजुज्यूको जस्तो मेरो पनि ओठ भएको छैन। अब यो हेलमेट लगाएर र टर्च बाँधेर जाने प्रक्रियामा विधानसभामा अब उनीहरू अलर्ट भइसकेछ, त्यो अहिले स्टेटमेन्ट मैले दिनु हुन्थेन रहेछ। अहिले विधानसभामा कुन प्रकारको चेकिङ हुँदैछ सरिता म्याडमलाई धेरै थाहा छ, र अब हेलमेट लाउनु नसके पनि टर्च बाँध्नु नसके पनि अरू चिज गरौँला त्यो बादमा तपाईँले हजुर। मुकुल रायले दिएको बयान तपाईँले पुरानो स्टेटमेन्ट भनिसक्नु भएको छ, अहिले तपाईँ यस क्षेत्रको सांसद हुनुहुन्छ, यसलाई खण्डन कसरी गर्नुहुन्छ सांसद भएको खण्डन? हेर्नुहोस् के भने 2013 जब उहाँ टिएमसीमा हुनुहुन्थ्यो उहाँको स्टेटमेन्ट निकालेर एउटा बङ्गाली न्युज पेपरले त्यो छापो सिक्वेन्स पनि हेर्नु इमिडिएटली एउटा त्यसको ट्रान्सलेसन नेपालीमा भयो पहाडमा आयो, पहाडमा हामीहरूका जुन साथीहरू छन् तिनीहरूले त्यो त्यसको मिसयुज गर्दैछन्। त्यसरी नै कैलाश विजय पनि पुरानो विभाजन हुँदैन भने जुन दिएको छ त्यसको खण्डन चाहिँ कसरी गर्नुहुन्छ तपाईँले? खण्डन त गर्दैछु म, होइन 13 उसको 2013 बयान हो आजको बयान होइन। र मुकुल दाले के भन्नुभएको छ भने आई रेस्पेक्ट गोर्खा बुझ्नुभयो नि, त्यो भन्नुहुँदैछ आई रेस्पेक्ट गोर्खा र हामीले पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेको छौँ त्यो हाम्रो गराउँछ मुकुल दाले भन्नु। अर्को क्लियरिफिकेसन और दिन म चाहन्छु, जुन प्रकारकै यिनीहरूले आज प्रोपोगन्डा गोर्खाल्यान्ड भन्दै गरेका छन् म वेलकम गर्छु, हामीहरूलाई पनि यो काम सजिलो हुन्छ। उनीहरूले आफ्नो किनभन्दा टिएमसी त उनीहरूकै पार्टी हो, पार्टीमा एउटा रिजुलेसन पास गराएर केन्द्र सरकारलाई पठाइदिनु, हामीले पर्मानेन्ट पोलिटिकल सोल्युसन गर्ने कामको रास्ता बहुत आसान र सरल हुनेछ। बहुत बहुत धन्यवाद।